स्वार्थमा भएको मूल्य वृद्धि विरुद्ध युवा आन्दोलित भएका छन्। सामाजिक न्यायको लागि पनि समाजमा उत्पीडित समूहको संघर्ष लगातार जारी छ। न्यायबाट वञ्चितहरू न्याय प्राप्तिको लागि संघर्ष गरिरहेका छन्। यसैबीच स्थानीय तहको निर्वाचनको सम्पूर्ण प्रक्रिया लगभग समाप्त भएको छ। फेरि एक पटक स्थानीय सरकार र अन्य दुवै सरकारले जनसरोकारका विषयमा के गर्छन् चासो बढेको छ। अब केही दिनमा सरकारले बजेट पनि प्रस्तुत गर्दैछ। वर्तमान सरकारको पहिलो पूर्ण बजेट कस्तो हुने हो आम चासोको विषय हुने नै भयो। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। संसदको बजेट सत्र सुरु भएसँगै राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको छ। हरेक पटक जस्तै सरकारको नीति तथा कार्यक्रम निकै महत्त्वकांक्षी देखिन्छ। कृषिलाई आर्थिक वृद्धि र रोजगारीको बलियो आधार बनाउने सहित सबै स्थानीय तहमा विद्युतीकरण र विद्युत महसुलमा सहुलियत दिने जस्ता कार्यक्रम सरकारको रहेको छ। अब त्यही अनुसारको बजेट पनि संसदमा प्रस्तुत हुनेछ। तर सधैँ जस्तो प्रशस्त अध्ययन बिनाएको बजेट कार्यान्वयनमा नआउने अनि बजेटको ठूलो हिस्सा खर्च नभएर फ्रिज हुने अवस्था फेरि हुन सक्छ। संसदमा राष्ट्रपतिले प्रस्तुत गर्नुभएको कार्यक्रम कार्यान्वयन होस् भन्ने आशा गर्न भने पर्छ। सरकारले मंगलबार आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति विद्या भण्डारीले मंगलबार संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गर्ने घोषणा गर्नेदेखि लिएर 2 वर्षदेखि भूमिहीन र सुकुम्बासी समस्या समाधान गर्ने लगायतका विभिन्न लोकप्रिय कार्यक्रम समावेश गरिएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गर्ने घोषणा गरेको छ। मंगलबार संघीय संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले पेश गरेको नीति तथा कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सबै तहको स्वामित्व स्थापित हुने गरी पुनर्संरचना गरिने उल्लेख छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रोजगारी, सिप विकास र उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमको प्रभावकारिता अध्ययन गरी एकीकृत रूपमा कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा योजना आयोगबाट सिफारिस नभएका आयोजनाहरूले बजेट नपाउने भएका छन्। विनियोजन कुशलता कायम गर्न दीर्घकालीन सोच अनुरूप राष्ट्रिय प्राथमिकताका आधारमा विकास कार्यक्रम र आयोजनालाई बजेटसँग आबद्ध गरिने जनाइएको छ। पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन। यस्तै सरकारले कृषिलाई आर्थिक वृद्धिको बलियो आधारको रूपमा विकास गर्ने नीति लिएको छ। खाद्य वस्तुको उत्पादन बढाउने र आयात मूल्य घटाउने गरी कार्यक्रम ल्याउनेछ। यस्तै सरकारले बिउ बिजनमा आत्मनिर्भर हुने र जलवायु परिवर्तनका असरलाई धान्न सक्ने बाली अनुसन्धानमा लगानी गर्ने, अर्गानिक खेतीमा लगानी प्रवर्धन गर्ने, बाँझो जग्गा सदुपयोग गर्ने, मूल्य श्रृङ्खलामा आधारित सामूहिक र सहकारी खेती प्रणालीलाई प्रोत्साहित गर्ने नीति लिएको छ। सरकारले उद्योगको जग्गा हदबन्दी पुनरालोकन गर्न कानून सुधार गर्ने भएको छ। सरकारले विकास आयोजनाको सहज जग्गा प्राप्ति र उद्योगका लागि जग्गा हदबन्दी पुनरालोकन गर्ने कानूनी सुधार गरिने उल्लेख गरेको छ। त्यसैगरी उत्पादनमूलक उद्योग स्थापनामा निजी क्षेत्रलाई उत्साहित गरिने उल्लेख गरिएको छ। नापजाँच छुट भएका जग्गा धनीलाई लाल पूर्जा उपलब्ध गराइने सरकारको नीति छ। सरकारले विद्युतीय प्रणालीबाट सञ्चालन भएका व्यावसायिक रूपमा चलिरहेका सामाजिक सञ्जाललाई कानून र करको दायरामा ल्याउनेछ। सरकारले विद्युतीय प्रणालीबाट सञ्चालन भएका व्यावसायिक रूपमा चलिरहेका सामाजिक सञ्जाललाई कानून र करको दायरामा ल्याउनेछ। सरकारले खाना पकाउने ग्यासको विस्थापनका लागि विद्युतको महसुल दरमा पुनरालोकन गर्ने भएको छ। विपन्न वर्गलाई निशुल्क विद्युत मिटर वितरण गर्ने घोषणा समेत आगामी नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युतीकरण गर्ने बताएको छ। सरकारको नीति तथा कार्यक्रममा 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युतीकरण गर्न, विद्युत उत्पादन, प्रसारण तथा वितरणका क्षेत्रमा महत्त्वपूर्ण लगानी गरिने उल्लेख छ।
सरकारले फोहोर व्यवस्थापनका लागि स्थानीय तहमा आवश्यक प्राविधिक सहयोग गर्ने भएको छ। विभिन्न 12 शहरमा एकीकृत खानेपानी आयोजना र फोहोर पानी व्यवस्थापनको विस्तृत अध्ययन गरिनेछ। सरकारले पशुपक्षीमा हुने गम्भीर प्रकृतिका महामारी नियन्त्रण गर्न स्वदेशमा भ्याक्सिन उत्पादन गर्ने नीति लिएको छ। यस्तै नीति तथा कार्यक्रममा कृषि माट स्थापना गर्ने सरकारको योजना छ। बाँझो जग्गा सदुपयोग गरी मूल्य श्रृङ्खलामा आधारित सहकारी खेतीलाई प्रोत्साहन गरिनेछ। कर प्रणालीको पुनरावलोकन गरी व्यवस्थित गरिनेछ र राजस्व सङ्कलन प्रणालीमा पनि सुधार गरिने आगामी नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानून बनाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानून तर्जुमा गर्ने उल्लेख गरिएको छ। सरकारले 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने घोषणा गरेको छ। यस्तै राष्ट्रिय निकुञ्ज छेउछाउ र नदी किनाराका विपन्नका लागि लक्षित कार्यक्रम सञ्चालनमा ल्याइने सरकारले घोषणा गरेको छ। विपन्न परिवारको संरक्षण गरी गरिबीको दुश्चक्रबाट बाहिर ल्याउने नीति लिइनेछ। आगामी 2 वर्षभित्रमा भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। पुनःस्थापना हुन बाँकी मुक्त कमैया, हलिया र कमलरी तथा मुक्त घोषणा हुन बाँकी हरुवा चरुवाका लागि तीनै तहका सरकारको समन्वयमा उत्पादन, रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय निकुञ्जको छेउछाउ तथा नदी किनाराका विपन्नका नदी किनाराका विपन्नका लागि लक्षित कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस्तै सरकारले उद्योग प्रशासन सरल र लगानी मैत्री बनाउने पनि उल्लेख गरेको छ। सरकारले सवारी चालक अनुमति पत्र सम्बन्धी प्रदेशबाटै वितरण गर्ने व्यवस्था मिलाउने भएको छ। सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गरेको छ। सरकारको नीति तथा कार्यक्रममा नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उद्योग आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिने उल्लेख छ। सबल अर्थतन्त्र निर्माणमा उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। उद्योग मैत्री वातावरण निर्माण, व्यवसाय गर्ने वातावरण सुधार र आधारभूत पूर्वाधारमा सरकारी लगानी बढाई निजी क्षेत्रलाई उत्पादनमूलक उद्योग स्थापना र सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। उद्योगको अग्र पृष्ठ र समानान्तर सम्बन्ध भएका क्षेत्रहरूमा थप आय आर्जन र रोजगारीका अवसर वृद्धि गरिनेछ। सरकारले वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको सुधार सम्भव नभए मर्जर गर्ने र त्यो पनि सम्भव नभए खारिजीमा लैजाने भएको छ। यस्तै विगतमा सञ्चालनमा रहेका बन्द भएका विभिन्न उद्योगहरू पुनः सञ्चालनमा ल्याउने विशेष कार्यक्रम सरकारले घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको छ। आगामी बजेट मार्फत कृषि उत्पादन बढाउने र यसको बजारीकरण गर्दै आयात प्रतिस्थापना गर्ने नीति सरकारले लिएको छ। सरकारले कपिलवस्तुको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गर्ने भएको छ। यस्तै सरकारले हराएका सम्पदालाई नेपाल भित्र्याउन पहल गरिने पनि जनाएको छ। आर्थिक वर्ष 2080-81 देखि सुरु हुने गरी निजगढ विमानस्थलको निर्माण गर्ने सरकारको नीति छ। नेपालमा उडान गर्न चाहने थप विमान कम्पनीलाई उडानका लागि प्रोत्साहन गरिने नीति लिएको सरकारले भारतसँग थप हवाई रुटको लागि पहल गर्ने भएको छ। सरकारले भैरहवालाई विशेष आर्थिक क्षेत्रको रूपमा विस्तार गर्ने भएको छ। भैरहवा र नेपालगञ्जको एकीकृत जाँच चौकीको निर्माण छिटो सक्ने गरी सरकारले नीति बनाएको छ। सरकारले पर्यटन मार्फत रोजगारी सिर्जना गर्ने योजना पनि बनाएको छ। विमानस्थल थप बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। लुम्बिनी र पशुपतिलाई धार्मिक स्थलको रूपमा विकास गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
पर्यटकीय पूर्वाधार र उच्च मूल्ययुक्त पर्यटन उपजको विकास तथा प्रवर्धनमा स्वदेशी तथा विदेशी लगानी आकर्षण गर्ने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण पर्यटन तथा होमस्टेलाई प्रवर्धन गरिनेछ। मूर्त र अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धन गरी सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। नेपालको इतिहास, कला, संस्कृति एवं अन्य मौलिक विशेषता समेटिएको बृहत सङ्ग्रहालय स्थापना गरी पर्यटकीय आकर्षण वृद्धि गरिनेछ। ताप्लेजुङ दार्चुला ग्रेट हिमालयन ट्रेलको स्तर उन्नतिलाई प्राथमिकता दिइनेछ। लुम्बिनी, पशुपति र जनकपुरलाई धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गरिनेछ। बराह क्षेत्र, चतारा धाम र रामधुनी क्षेत्र तथा कोशी टप्पु वन्यजन्तु आरक्षण समेटी बृहत धार्मिक सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्न एकीकृत कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सरकारले आधारभूत र जीवन रक्षा औषधि, खोप र अक्सिजन उत्पादनलाई थप प्रोत्साहन गर्ने भएको छ। नेपाली औषधि उत्पादनको उत्पादन क्षमता वृद्धि गरी औषधिको आपूर्तिमा सुधार गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई सस्तोमा बिजुली दिने घोषणा पनि गरेको छ। सरकारले औषध बाह्य ऊर्जा व्यापार दरभन्दा बढी नहुने गरी विद्युतमा सहुलियत उपलब्ध गराउने घोषणा गरेको हो। सरकारले शहरी पूर्वाधारमा एकीकृत युटिलिटी करिडोर बनाउने घोषणा गरेको छ। युटिलिटी करिडोर सहितको शहरी विकास सम्बन्धी नीतिगत व्यवस्था गर्ने घोषणा भएको हो। संसदमा राष्ट्रपतिले सामाजिक सद्भाव र जातभातको नाममा कोही नागरिक हेपिनुपर्ने स्थिति नहुने सरकारी घोषणा गरिरहेकै बेला जाजरकोटको सोतीमा भएको जातीय हत्याका अपराधीलाई कारबाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्न पुगेका छन् नागरिक समुदाय। जाजरकोटदेखि आएका मृतकका परिवार सरकारसँग राजधानीमा नै आएर न्यायको माग गरिरहेका छन्। विगत 2 वर्षदेखि पनि न्याय नपाउँदा उनीहरू राजधानी नै आउन बाध्य भएका हुन्। मुलुक कोरोनाले आक्रान्त थियो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना रोकथामका लागि भन्दै सरकारले देशभर लकडाउन गरेको थियो। मानिसहरू एक घरबाट अर्को घर जान समेत डराउँथे। तर त्यही बेला रुकुम पश्चिमको सोतीमा जिउनै सिरिङ्ग हुने गरी एउटा घटना घट्यो। 2077 जेठ 10 गते आजकै दिन जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँमा 6 जनाको ज्यान जाने गरी भएको त्यो नरसंहार घटना अहिले पनि ताजै छ। घटना घटेको 2 वर्ष पुग्दा समेत न्याय नपाएको भन्दै पीडित परिवार यति बेला न्याय माग्न राजधानी काठमाडौँ पुगेका छन्। जातकै कारणले अहिलेसम्म पीडित परिवारले न्याय नपाएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको थियो। जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, अपराधीलाई कारबाही गर, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौं, जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौं, जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौं। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आयोजना गरेको उक्त प्रदर्शनमा सहभागीहरूले अपराधीलाई कारबाही गर, जात व्यवस्था मुर्दाबाद लगायतका चर्को नारा लगाएका थिए। न्यायको ढोका ढकढकाउँदै काठमाडौँसम्म पुगेका 6 जना युवककी आमा स्वयं प्रदर्शनमा सहभागी थिए।
मलिन अनुहार लिएर प्रदर्शन स्थल नजिकै सडक छेउमा बसेकी नवराज विक्ककी आमा उर्मिला विक्कले 2 वर्ष पुग्दा समेत न्याय नपाएकाले न्यायको खोजी गर्दै आफूहरू काठमाडौँ आएको बताइन्। 11 जना छुट्टी गए, अझै पनि अब सबैजना बाहिर निस्किजाने होलान्, के न्याय पाइन्थ्यो र भन्ने जस्तो लाग्छ। हजुर, न्याय माग्दै काठमाडौँ गएपछि ठुल्ठुलो मान्छेहरूसँग कुरो राखेपछि कहीँ उहाँहरूले कुरो सुनिदिनुहुन्छ कि छिटै अब जेल चलाउने हुन्छ कि उनीहरूको आजीवन कारावास हुन्छ कि जस्तो हाम्रो छोराहरू न मारिकन भेरीमा बगाइकन लास झिकेका छन् उस्तै गरी तिनीहरूको लास भित्रबाट तानिएको भइदियो भए हाम्रो छोराहरूको आत्माले पनि शान्ति पाउँथ्यो र हाम्रो आत्माले पनि शान्ति पाउँथ्यो भन्ने लाग्छ। घटना घटेको 1 वर्षसम्म सबैबाट साथ सहयोग पाउँदा अब त न्याय पाइन्छ कि भन्ने आशा जागेको भए पनि अहिले कसैले वास्ता नगर्दा न्याय पाउने आशा समेत मर्दै गएको पीडित परिवारको गुनासो छ। घटना घटेको 2 वर्षसम्म पनि जातकै कारणले आफूले अहिलेसम्म न्याय नपाएको अर्का मृतक युवक आमा बताउँछिन्। दलित भएर अनि हाम्रो न्याय पाइँदैन। रुकुममा गयौँ 4 पटक जाँदाखेरि पहिल्यै अब कति 2 महिना 3 महिना पछाडि उसको आमालाई तुलबहादुर मल्ल, प्रकाशित मल्ल, त्यहाँबाट इन्द्र मल्ललाई उहाँबाट अर्को नाम थाहा छैन 4 जनालाई निकाल्नु भयो उहाँको अदालतले, रुकुमको अदालतले। अनि सुर्खेतमाथि 1 दिन गएर 7 दिन बस्यौँ। 7 दिन बस्दाखेरि अब वहीँ स्वतीको मान्छेको अगाडि भयो, हाम्रो भएन। 7 दिन बस्यौँ, फेरि फर्केर गयौँ, फेरि बटाएको आयौँ र अनि त्यहाँ पछाडि के भयो भनेपछि सानो बालबालिका भनेर त्यो केटीले अब बोलाउँदाखेरि अब त्यसको आमाले के भन्छ आज डुमलाई त यसलाई मारेरै खोलामै फाल्ने 4 गाडी मान्छे ल्याऊ भनेर भन्दाखेरि अब हाम्रो 12 जना केटाहरू थिए। त्यत्रो प्रमाणित 12 जना हुँदाहुँदै हाम्रो कुरो लागेन। कुरो नलाग्दाखेरि अनि त्यसैले मान्छे निक्लिराखेका छन्। निक्लेर अनि अब यतातिर अब यहाँ काठमाडौँ अदालतले 5 जना निकाल्नु भयो। जातकै कारणले पीडित परिवारले न्याय नपाउनु निकै दुःखद रहेको मानव अधिकार कर्मीहरूले बताएका छन्। 6 जनाको ज्यान जाने गरी भएको नरसंहार घटनालाई सरकारले गम्भीरतापूर्वक नलिएको मानव अधिकार कर्मी मोहना अन्सारीले बताइन्। उनको भेरी नदीमा बगाइएका ती सबहरू सायद मलाई लाग्छ मेरो पुस्ता र आउने पुस्ता र आज यो मण्डलमा उभिने कुनै पनि पुस्ताले बिर्सिने छैन। र यो जात व्यवस्थालाई नै लक्षित गरेर जसरी नरसंहार गरिएको छ, नरसंहार भन्ने कुरा मेरो पुस्ताले देख्न पायो। मैले सुन्दै आएको थिएँ यो दन्त्य कथामा मात्रै सीमित छ भन्ने कुरा, तर आज मेरो पुस्ताले यो कुरा देख्न पायो। योभन्दा दुःखद सायद यो क्षण हाम्रो लागि कुनै पनि हुने छैन। र त्यो दिन मेरो लागि जेठ 10 2077 को दिन मेरो लागि यस्तो दिनको रूपमा दर्ज छ जो म बिर्सिन सक्दिनँ सायद त्यो दिन। घटना घटेको 2 वर्षसम्म पनि उक्त मुद्दा अदालतमै विचाराधीन अवस्थामा रहेको छ। अहिले अदालतले घटनाको थप प्रमाणहरू बुझ्ने काम गरिरहेको र अन्तिम फैसला आउन 5-6 महिना अझै लाग्ने देखिएको पीडित पक्षका वकिल मोहन साशङ्करले बताएका छन्। अहिलेसम्म यो मुद्दा पूर्व पक्षको क्रममा छ। प्रमाणहरू बुझ्ने कामहरू भइरहेछ अदालतले। त्यो प्रमाण बुझ्ने क्रममा चाहिँ 6 जना जाडवाला मध्ये 5 जना जाडवालाको पनि बगपत्र सकिया छ, प्रतिवादीहरूको साक्षीहरूको बगपत्र सकिया छ र केही घटना विवरण कागज गर्ने मान्छेहरूको बगपत्र सकियो र पोस्टमार्टम गर्ने डाक्टरहरू हुनुहुन्थ्यो 5 जना। 5 जना मध्येको 2 जनाको बगपत्र सकिएको अवस्था छ हैन। अझै 3 जना डाक्टरहरूको बगपत्र हुन बाँकी छ। केही घटना विवरण कागज गर्ने मान्छेहरूको बगपत्र हुन बाँकी छ र प्रहरी प्रतिवेदकहरू जसले सिडिआर रिपोर्ट तयार गर्नुभएको थियो उहाँहरूलाई पनि अदालतले बुझ्नुपर्ने हुन्छ, किनभने कानुनी व्यवस्था त्यो खालको छ। त्यसले गर्दाखेरि उहाँहरू पनि आउनुपर्ने अवस्था छ र केही घटना विवरण कागज गर्ने मान्छेहरूलाई बुझ्नुपर्ने छ। त्यसैले अहिले प्रमाण बुझ्ने क्रममै छ र यहाँबाट भिसेरा रिपोर्ट जुन मृतकहरूको चाहिँ भिसेरा चाहिँ पठाइएको थियो काठमाडौँको विधि विज्ञान प्रयोगशालामा, त्यहाँबाट पनि त्यसको रिपोर्ट गइ नसकेका भएर त्यो रिपोर्टको लागि पनि अहिले सायद अबको पेशीमा चाहिँ त्यो रिपोर्ट मगाउने आदेश हुन्छ र त्यसरी चाहिँ केस अगाडि बढ्छ। यसले करिब 5-6 महिनाको समय लिन सक्छ। 2077 सालमा घटेको यस नरसंहार घटनापछि जात व्यवस्था उन्मूलन मोर्चा नेपालले जेठ 10 गतेलाई जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा मनाउँदै आएको छ। दुई 2077 जेठ 10 गते जाजरकोटको सोतीमा भएको त्यो नरसंहारको घटना आम जनसमुदायको मानस पटलमा ताजै छ। जातीय विभेदको त्यो चरम घटनामा नवराज विकास सहित 5 जनाको हत्या भएको थियो।
हत्याको आरोपमा 30 यता अपराधमा संलग्नलाई कारबाही गर्न पटक पटक दबाव परेपछि प्रशासनले पक्राउ गरेको 34 जना मध्ये 11 जना रिहा भइसकेका छन्। त्यसबेला घाइते भएकाले अझै त्यो पाशविक घटनाको दिन बिर्सन सकेका छैनन्। जाजरकोट अझै पनि त्यस दिनको शोकमा छ। रुकुम पश्चिमको सोतीमा भएको नरसंहार घटनाको मंगलबार 2 वर्ष पूरा भएको छ। जाजरकोट जिल्लाको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विक सहित 5 जनाको 2077 जेठ 10 गते सामूहिक हत्या गरिएको थियो। हत्या गरिएको 2 वर्ष पूरा भए पनि पीडित परिवारले अहिलेसम्म न्याय पाउन सकेको छैन। उक्त घटनामा भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा, चौरजहारी नगरपालिकाका टीकाराम सुनार, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही र सन्दीप विकको हत्या गरिएको थियो भने 12 जना भागेर ज्यान बचाउन सफल भएका थिए। सोती घटनाले मुलुकलाई नै केही दिन स्तब्ध बनायो। मुलुकको ध्यान धेरै दिनसम्म यही घटनामा केन्द्रित रह्यो। घटनाको सर्वत्र आलोचना पनि भयो। घटनाक्रममा ज्यान गुमाएकाको र बेपत्ताको खोजी कार्य र न्यायका लागि सर्वत्र आवाज पनि उठ्यो। तर घटना घटेको 2 वर्ष पुग्दा पनि यस घटनाको छिनोफानो हुन सकेको छैन। रुकुम जस्तो निकै कम मुद्दाको चाप हुने अदालतमा समेत 2 वर्ष पुगिसक्दा यो मुद्दा टुङ्गिएको छैन। 2 वर्षसम्म पनि मुद्दा किनारा नलाग्दा सीमान्तकृत समुदायले न्याय पाउन कठिन भन्ने देखिएको छ। हत्याका आरोपित 34 जना मध्ये 11 जना रिहा भइसकेका छन्। 23 जना थुनामा छन्। जिल्ला अदालतले गरेको पूर्वपक्ष थुना सम्बन्धी निर्णयलाई उच्च अदालत सुर्खेत र सर्वोच्च अदालतले समेत जाँचेर सुरुमा पक्राउ परेका मध्ये 11 जनालाई तारिखमा छोडेका छन्। चौरजहारी नगरपालिका 8 का तत्कालीन अध्यक्ष डम्बर बहादुर मल्लका साथै दिल्ली मल्ल ठकुरी, प्रेम बहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन मगर, मान बहादुर मल्ल, टोप बहादुर मल्ल, तिलक सन्द, इर्द बहादुर ठकुरी, दिपेन्द्र कुमार मल्ल, हर्क बहादुर मल्ल र विनोद मल्ल थुनामा छन्। सबिन पुन, नेत्र बहादुर मल्ल, रमेश बहादुर मल्ल, धनराज राणा, नवीन कुमार घर्ती मगर, विराज पुन मगर, भेम बहादुर पुन, रमित पुन मगर र विष्णु मल्ललाई पनि थुनामा राखिएको छ। नवराजकी प्रेमिकाका बुवा र दाई पनि थुनामै छन्। नवराजकी प्रेमिकाकी आमालाई जिल्ला अदालतले 1 लाख रुपैयाँ धरौटीमा छोडिसकेकोमा र उच्च अदालतले पनि सदर गरेको छ। नवराजकी प्रेमिकाकी आमालाई जिल्ला अदालतले 1 लाख रुपैयाँ धरौटीमा छोडेकोमा उच्च र सर्वोच्चले पनि सदर गरेको छ। दिपेन्द्र चन्द, तुलबहादुर मल्ल र इन्द्र बहादुर मल्ल पनि जिल्ला अदालतबाटै साधारण तारिखमा छुटेका छन्। नवराजकी प्रेमिका र उनका भाइलाई नाबालिग भन्दै जिल्ला अदालतले बाल सुधार गृहमा पठाएको थियो। पछि उच्च अदालत सुर्खेतले अभिभावकको जिम्मामा छाड्न आदेश दिएको छ। 2 वर्षसम्म पनि मुद्दाको टुङ्गो नलगाउँदा राज्य तहबाटै आरोपी छुटाउन प्रपञ्च त भइरहेको छैन भन्ने आशंका पीडित परिवारको छ। सरकारले बनाएको छानबिन समितिले प्रतिवेदनमा औल्याएको विषयप्रति कारबाही अघि बढाउनुको साटो राज्य मौन देखिन्छ। उक्त प्रतिवेदन सार्वजनिकसम्म गरिएको छैन। यसरी भएको थियो सेतीकाण्ड। 2077 जेठ 10 गते भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकले पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोती गाउँबाट प्रेमिकालाई भगाउने योजना बनाउँछन्। 4-5 दिन अघि प्रेमिकाले बिहे गरेर लिन आउन भनी फोन गरेको भन्दै नवराजले आफ्ना मन मिल्ने साथीहरूलाई सोती पुगेर केटी भगाउन सहयोग गर्न आग्रह गर्छन्। केटीका परिवारले सम्बन्ध स्वीकार गर्न नसक्ने अवस्था भएपछि नवराज साथीहरू लिएर भगाउन जान्छन्। नवराजको आग्रहमा उनी सहित 19 जना युवाको टोली सोतीतर्फ लाग्छ। भेरी नदीबाट 3:30 बजे उकालो लागेको उक्त टोली बेलुकी 5 बजे सोती स्थित प्रेमिकाको घरको 30 मिटर तल पुग्दछ। युवाहरूको केटीसँग देखभेट हुन पाएन। युवाहरूलाई तलको बाटोमा आएको देख्ने बित्तिकै प्रेमिकाकी आमा प्रकाशी मल्ल गाली गलोजमा उत्रिन्छन्। प्रकाशीले ओडा अध्यक्ष अम्बर बहादुर मल्ललाई फोन गरेर गाउँले बोलाउन पनि लगाउँछिन्। प्रकाशीको गाली गलोजका साथै गाउँले आउने थाहा पाएपछि युवाहरूको टोली केटीको घर नपुगेरै केही नबोली खलङ्गातर्फ फर्किने क्रममा मध्य पहाडी लोकमार्ग नजिक पुग्न नपाउँदै 81 60-70 जनाको समूहले घेरा हालेर नवराजको टोलीमाथि ढुङ्गा मुढा बर्साउँछ।
ज्यान जोगाउन भागाभाग गरेका युवाहरूलाई ढुङ्गा मुढा हँसिया सिरफटले प्रहार गर्दै भेरी नदी किनारासम्म लखेटेर चौरतिर घेरा हाल्छन्। युवाहरू सोती गाउँदेखि करिब 3 किलोमिटर तल आएपछि गाउँलेको आक्रमणमा पर्छन्। ज्यान जोगाउन भाग्दै गरेका युवाहरूलाई मध्य पहाडी लोकमार्गदेखि 2 किलोमिटर तल रहेको भेरी नदीको बगरसम्म लखेट्छन्। अन्ततः केही सिप नलागेपछि ज्यान जोगाउन कोही कता भाग्छन् कोही कता। साँझको बेला पत्तै हुँदैन। आत्तिए 12 जना खोलामा हाम फाल्छन् र ज्यान जोगाउन सफल हुन्छन् भने नवराज सहित 5 जनाको सामूहिक हत्या हुन पुग्छ। मृत अवस्थामा भेटिएकाको शरीरभरि घाउ नै घाउ थियो। नवराजको शरीरभरि हेरि नसक्नु घाउ नै घाउ थियो। टाउको र मुखमा ढुङ्गाले हानेर हत्या गरेको देखिन्थ्यो। उक्त घटनामा भेरी नगरपालिका 4 का नवराज विक सहित चौरजहारी नगरपालिकाका टीकाराम सुनार, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही र सन्दीप विकको हत्या गरिएको थियो भने 12 जना भागेर ज्यान बचाउन सफल भएका थिए। जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँ निवासी नवराज विकले विवाह गर्न जाँदा ज्यान गुमाउनु पर्यो। एथलेटिक्सका खेलाडी समेत रहेका नवराजको खेल खेल्नै जाँदा प्रेम बसेको थियो। कक्षा 12 उत्तीर्ण गरेका नवराज खेल खेल्नकै लागि रुकुम पुग्दा चौरजहारी नगरपालिका 8 सोतेकी सुषमा मल्लसँग 3 वर्ष अघि चिनजान भएको थियो। दुवैजना बीच त्यही बेलामा प्रेम सम्बन्ध सुरु भयो। खेलकै क्रममा रुकुम पुग्दा नवराजले लुकी छिपी प्रेमिकालाई पनि भेट्ने गरेका थिए भने प्रेमिका सुषमा पनि नवराजको घरमै भेट्न पुग्थिन्। दलित युवासँग प्रेम सम्बन्ध छुटाउन आफन्तले निकै प्रयास गरे तर सम्बन्ध टुटेन। प्रेम गाढा बन्दै गयो। अभिभावकले छोरीलाई कुटपिट पनि गरे। त्यसपछि प्रेमिकालाई लिन केही महिना अघि पनि नवराज साथीहरू लिएर सोती पुग्दा प्रहरीले हस्तक्षेप गरेको थियो। दलितसँग प्रेम गरेको भनेर आफूमाथि परिवारबाटै अपहेलना भएको भन्दै सुषमाले नवराजलाई सन्देश पठाएपछि 19 जनाको टोली सहित नवराज गाउँमा पुगेका हुन्। स्थानीय सरकारको निर्वाचन भएर नयाँ जनप्रतिनिधिहरूले शपथ लिँदै गर्दा न्यायको लागि हरेक पटक नागरिक काठमाडौँमा आएर प्रदर्शन गर्नुपर्ने अवस्था निकै टिट लाग्दो छ। स्थानीय तहलाई केन्द्रीय सरकारले दिनुपर्ने सम्पूर्ण अधिकार दोस्रो पटक निर्वाचन भइसक्दा पनि दिने चाहना नराखेको आरोप लाग्ने गरेको छ। यस पटक उत्साहका साथ मतदाताले आश लाग्दा प्रतिनिधि सुनेका बेला अधिकार हस्तान्तरण सहित स्थानीय सरकारले जनतालाई सुशासन प्रत्याभूति गर्न सक्लान् भन्ने आशा गरौं। हवस् त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।